सेना हामीले सञ्चालन गरेका थियौँ। त्यसपछि अर्को लोकेसनमा माथिबाट सुक्खा पहिरो झऱ्यो, सुक्खा पहिरो झरिसकेपछि त्यहाँ बाटो क्लोज भएको थियो र बिहानै हामीले सफा गर्न खोजेको तर माथिबाट झरिराखेको थियो ढुङ्गाहरू, त्यो कारणले हामीले गर्न सकेका थिएनौँ। र करिब 2:30 बजेतिर सुक्खा पहिरो क्लियर गरेर वनवे ट्राफिक हामीले ओपन गरेका छौँ र अहिले गाडी चलिरहेको छ, सञ्चालनमा आइसक्यो। तर यसको अब अलिकति के बुझ्नु पऱ्यो भने अहिले हामीले जस्तो 8 किलोमिटरभन्दा बढी लेन्थको रोड वास आउट भएको छ होइन, भनेको त्यहाँ त्यो 8 किलोमिटरमा अहिले हामी कालो पत्रो देख्न सक्दैनौँ र जस्ट ट्र्याक मात्रै ओपन गरेको हौँ, गाडी आउट जाउट गर्नको लागि मात्रै ओपन गरेका छौँ। त्यो कारणले अहिले एकदमै लो क्लियरेन्स भएको गाडीहरूलाई अलि असहज हुनसक्छ र रातिमा सकभर अहिले त्यो सेक्सनमा नचलाउँदा राम्रो, किनभने सुक्खा पहिरो झर्न सक्ने सम्भावनाहरू छ। त्यो कारणले दिउँसोहरू देखिन्छ, राति देखिँदैन, त्यो हिसाबले दिउँसो चलाउँदा राम्रो अहिले अहिले केही दिन 2-3 दिनको लागि। यदि हाइवेको लागि अब यो कुरो धुलिखेलदेखि तपाईँ बर्दिवाससम्म जान सक्नुहुन्छ होइन, यो बिचको करिब करिब 8 किलोमिटर लेन्थ काभ्रेमा एक चाहिँ 1 किलोमिटर जति उता सिन्धुलीमा असर भएको थियो र यी यसमा चाहिँ हामीले ट्र्याक ओपन गरेका छौँ। गाडी आउन जान सक्ने अवस्था छ, जस्तो हायसहरू त्यहाँ रोकिएर राखेका हायसहरू हायस गाडीहरू निस्केर गए, त्यो हिसाबले आउन जान सकिन्छ तर अलिकति सावधानी चाहिँ अप्नाउनुपर्छ। जस्तो राति सुक्खा पहिरो आएको ठाउँमा राति पनि सफा गर्न अप्ठ्यारो नै हुन्छ होइन, त्यो कारणले दिउँसो गर्नुपर्ने हुनसक्छ। मेसिन छ तर सकभर मैले फेरि पनि फेरि दोहोऱ्याइ दिइरहेको हुन्छु, अलिक सावधानी अप्नाउनु होला र सकभर राति चाहिँ यात्रा नगर्नु।